प्रदेश 2 ले पनि नाम र राजधानी पाएपछि अब प्रदेश 1 को मात्रै नाम तोक्न बाँकी छ। कान्तिपुर समाचारमा आज कसरी तय भयो प्रदेश 2 को नाम मधेस? स्थानीय निर्वाचनको मिति घोषणा भइरहेको घोषणामा भएको अलमल र चुनावमै बढेको अनिश्चयबारे विशेष रिपोर्ट। कोरोना संक्रमणको ग्राफ उकालो लाग्दा मुख्य प्रशासनिक कार्यालयहरू प्रभावित बारेको समाचार हामीसँग हुनेछ। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको 100 दिन अनि पशुपति धर्मशाला सञ्चालनमा बतास समूहसँगको सम्झौता रद्द गर्न छानबिन समितिले गरेको सिफारिस लगायतका समाचार हाम्रो प्राथमिकतामा रहेका छन्। नमस्कार, अब मुख्य समाचार। 4 वर्षपछि प्रदेश 2 ले बल्ल पायो नाम र राजधानी। नाम मधेस र राजधानी जनकपुर धाम 2/3 पारित। कायम भएको घोषणा गर्दछु। आवधिक निर्वाचनमा पनि दलहरूका आफ्नै दाउ। 3 तहको निर्वाचन एकैपटक गर्न काङ्ग्रेसमाथि गठबन्धन दलको दबाव। स्थानीय चुनाव अनिश्चित, संविधानमै मिति तोक्न विज्ञको सुझाव। कोरोना संक्रमण दर 40% नाग्यो। एकै दिन 5700 भन्दा बढी संक्रमित हुँदा काठमाडौँ उपत्यकामै झण्डै 4000। भारतका ठूला शहरमा पनि कोभिड बिरामीको संख्यामा तीव्र गिरावट। पशुपति धर्मशाला सञ्चालनमा बतास समूहसँगको सम्झौता रद्द गर्न छानबिन समितिको सिफारिस। बोलपत्रमै मिले मतको आशंका। कोषका पदाधिकारी र कर्मचारीमाथि पनि कारबाही गर्न सुझाव। र ए डिभिजन लिगमा न्युरो टिमले जावला खेललाई 2-0 गोलले हरायो। एएफसी कपको पहिलो खेलमा मच्छिन्द्र क्लबले श्रीलङ्काली टोली ब्लू स्टारसँग प्रतिस्पर्धा गर्ने। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेश सभा गठन भएको 4 वर्षपछि प्रदेश 2 को नाम र राजधानी 2/3 बहुमतले पारित भएको छ। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणका लागि आज भएको मतदानमा राजधानी जनकपुर धाम र नाम मधेस प्रदेशको प्रस्ताव 2/3 बहुमतले पारित भएको हो। विशेष संसदीय समितिको नामाकरण सम्बन्धी पहिलो प्रस्ताव मधेस प्रदेशको पक्षमा 80 मत परेको थियो। प्रदेश सभाका 104 सदस्य छन्। आजको बैठकमा उपस्थित 79 जना प्रदेश सभा सदस्यमध्ये 19 जनाले मात्र विपक्षमा मतदान गरेका थिए। जना माननीय प्रदेश सभा सदस्यहरू सहभागी भई प्रस्तावको पक्षमा 80 मत परेको प्रदेशको नामाकरण नेपालको संविधानको धारा 295 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 37 ख को उपनियम 27 बमोजिम मधेस प्रदेश कायम भएको घोषणा गर्दछु। यसैगरी जनकपुर धामलाई राजधानी बनाउनुपर्छ भन्ने पक्षमा 78 मत खसेको थियो। मतदानपछि सभामुख सरोज यादवले प्रदेश 2 को राजधानी जनकपुर धाम भएको घोषणा गरेका हुन्। यससँगै लामो समयदेखि सहमति हुन नसकेको प्रदेश 2 को राजधानी पनि टुङ्गो लागेको छ। प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम भएको घोषणा गर्दछु। सत्तारूढ जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा प्रस्ताव गरेको मधेस प्रदेशको नाममा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गरेको थियो। मधेस प्रदेशको नाम पारित भएपछि संसदीय समितिले प्रस्ताव गरेका मिथिला भोजपुरा प्रदेश, जानकी प्रदेश र मध्य मधेस प्रदेश प्रस्ताव स्वतः निष्क्रिय भएको घोषणा सभामुख यादवले गरे। यसअघि 2076 साल चैत 5 गते पहिलो पटक भएको मतदानमा कुनै दलको प्रस्तावमा 2/3 बहुमत नआएपछि नाम र राजधानी टुङ्गो लागेको थिएन। 7 प्रदेशमध्ये अब प्रदेश 1 को नाम मात्र टुङ्गो लगाउन बाँकी छ। यसबीच प्रदेश सभाले नाम र राजधानी टुङ्गो लगाएको खुसियालीमा प्रदेश 2 सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको आर्थिक मामिला मन्त्री तथा सरकारका प्रवक्ता शैलेन्द्र शाहले जानकारी दिएका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। प्रदेश 2 को नाम र राजधानी तय गर्न किन यति धेरै सकस परेको होला? जनताको आवाज। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ।
आम जनताको जुन भावना हो त्यो अनुकूल सायद कसैले पनि बोल्दिने जस्तो मलाई लाग्छ। यो सबभन्दा प्रमुख कारण भनेको मधेसी दल नै हो। आफ्नो दलको आफ्नै आधारले जुन खिचातानी भइरहेछ, मैले प्रस्ताव गरेकै कुरा हुनुपर्छ भन्ने त्यसमा अड्दाखेरि पुरा चाहिँ मधेसी दलबाट जितेर गएका चाहिँ नेताहरूको यो निकम्मापनको अलावा अरू केही पनि हुन सक्दैन। हाम्रो 2 नम्बर प्रदेशको नेताहरू काम लागेको एउटै छैनन्। अरानले गर्दा नै यस्तो समस्या देखा परिरहेको छ। मधेसी नेताहरूको चलखेल हो, उहाँहरूले चाहिँ रतैली खेल खेल्नु भयो। यहाँको राजनीतिक दलहरू गैर जिम्मेवार भएर हो। मधेसी दलको कमजोरी हो। एउटा दुर्भाग्य हो हाम्रो मधेसीहरूको आफूको नभएको कारणले उहाँहरूलाई तालमेल नमिलेर भएको। नेताहरूले आफ्नो स्वार्थको लागि राजनीतिक दाउपेच हो। संविधान र ऐनमा फरक व्यवस्था तथा दलहरूको मतभेदले स्थानीय तहको निर्वाचन आगामी वैशाखमा नहुने प्रष्ट सङ्केतहरू देखिन थालेका छन्। मुख्य दलले नै आफू अनुकूल वातावरण खोजेपछि निर्वाचन आयोगले वैशाखमा प्रस्ताव गरेको स्थानीय तहको चुनाव त झनै अनिश्चित बनेको छ। तीनवटै तहमा आवधिक निर्वाचनको समय नजिकिँदैछ। स्थानीय तहको लागि त निर्वाचन आयोगले वैशाखमा मिति प्रस्ताव गरेको उहिले हो, तर संविधान र ऐनको फरक व्यवस्था दलहरूलाई निर्वाचनबारे आफू अनुकूल व्याख्या गर्ने माध्यम बनेको छ। हामी निर्वाचन सार्ने पक्षमा छैनौँ। यो निर्वाचन सार्न हुँदैन। यसले गलत खालको नजिर स्थापित गर्छ। कानुनको उल्लङ्घन हुन्छ, संविधानको उल्लङ्घन हुन्छ। त्यसैले कानुन र संविधान अनुसार यथाशीघ्र चुनाव घोषणा गरेर चुनाव सक्नुपर्छ वैशाखको महिनाभित्रमा। विपक्षमा पुगे पनि अहिलेको जनमत हेर्दा तीनवटै तहमा एमाले पनि शक्तिशाली छ। दुई पटक संसद विघटन गरेको आफ्नो कदम सही थियो भन्ने देखाउन र जनप्रतिनिधि भएकै स्थितिमा चुनाव भए त्यसको स्वत लाभ मिल्ने आकलनले पनि एमालेले वैशाखमै चुनाव होस् भन्ने चाहन्छ। तर सत्ता गठबन्धनको बुझाइ र स्वार्थ फरक छ। संविधानले 6 महिनाभित्र चुनाव हुनुपर्ने व्यवस्था गरेकाले वैशाखमा चुनाव गर्ने पक्षमा सरकार छैन, काङ्ग्रेस नै अलमलमा देखिन्छ। गठबन्धनको कुरा सुन्नै पर्ने र एमालेको माग पुरै नकार्न नसक्ने अनि संवैधानिक व्यवस्था बमोजिम जाने विषयमा काङ्ग्रेसले दुवैतिर सुरताल मिलाइरहेको छ। असोजमा सङ्घको चुनाव भयो भने मङ्सिरसम्म स्थानीय निर्वाचन हुने सम्भावना छ र असोजमा यो मान्या पनि छ। दोस्रो चरणको चुनाव असोजमा हामीले गरेका हौँ, तर त्यो नाउँमा स्थानीय तह खाली हुने कुरामा चाहिँ काङ्ग्रेसले परिकल्पना गर्दैन र त्यो नाउँमा फेरि हामी चुनाव नगराएर लिङ्गरिङ गर्ने पक्षमा काङ्ग्रेस अहिले जाँदैन। सत्ता गठबन्धनमा आबद्ध 5 दल मध्ये 4 दल भने सकेसम्म सङ्घ प्रदेश र स्थानीय तहको चुनाव एकैपटक गर्नुपर्ने पक्षमा देखिएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले संवैधानिक र कानुनी अडचन हल गरेर मात्रै चुनावको मिति घोषणा गर्न काङ्ग्रेसलाई दबाब दिइरहेका छन्। त्यसो गर्दा आफ्नो सङ्गठन विस्तार गर्न सहयोग पुग्ने र सत्तामा हुँदाको केही फाइदा लिन सकिने उनीहरूको ठम्याइ छ। अब यसमा 3 तहको निर्वाचन भन्दा अगावै माघ 12 गतिको राष्ट्रिय सभाको निर्वाचन छ। त्यस पछाडि नै यसका छलफलका प्रक्रियाहरू अगाडि बढ्लान्। अन्तर्दलीय हिसाबले अरू विभिन्न दलको बिचमा, सरकार र दलको बिचमा छलफल भएर यसको निर्केल हुन्छ जस्तो लाग्छ मलाई। काङ्ग्रेसभित्रै गठबन्धनसँगै मिलेर चुनावमा जाने कि एक्लै भन्ने विषयमा विवाद हुनु पनि निर्वाचनको मितिबारे अलमल देखिनुको अर्को कारण हो। यसले के देखाउँछ भने दलहरूले राजनीतिक लाभ हानिलाई प्राथमिकता दिँदा निर्वाचन आयोगको भूमिका कमजोर भइरहेको छ र आवधिक निर्वाचन प्रभावित हुँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, सञ्जय लुइटेलका साथ सुमन पन्थ र बाबुराम तिमिलसिना, काठमाडौँ। लोकतन्त्र, राजनैतिक स्थिरता र विधिको शासनको लागि आवधिक निर्वाचन अनिवार्य मानिन्छ। जनप्रतिनिधिले आफूले पाएको मत र गरेको कामको सही मूल्याङ्कन गर्ने अवधि पनि त्यही हो। तर हाम्रोमा जब निर्वाचनको मिति नजिकै जान्छ तब दलहरू एकअर्कामा आरोप प्रत्यारोप गर्ने र चुनाव पर धकेल्न बहानाबाजी खोज्दछन्। यस्तो किन भइरहेको छ त? सहकर्मी दीपक आचार्यले निर्वाचन कानुन तथा प्रशासनका विज्ञहरूसँग सोधेका छन्। आवधिक निर्वाचनमा प्रतिबद्ध हुनुपर्ने मुख्य दलहरू नै चुनावका विषयमा किन सधैँ विवाद गर्छन्? आफ्नो पक्षमा निर्वाचनको परिणाम आउने खालको जस्तो लागेन भने
अनि समयलाई कुरेर त्यस्तो स्थिति सृजना गरेर निर्वाचनमा जानु पाए हुन्थ्यो भन्ने दलहरूको इच्छा। यदि मिति उल्लेख गरिदिएको भए राम्रोसँग निर्वाचन गर्न सकिन्थ्यो, यत्रो अहिलेको जस्तो हामीलाई समस्या हुन्थेन, या निर्वाचन आयोगलाई यसको अधिकार दिएको भए त्यो पनि एउटा धेरै सशक्त हिसाबले अगाडि गर्न सकिन्थ्यो। नेपाल सरकारले जुनलाई चाहिँ तोक्ने जो मिति तोक्ने निर्वाचन मिति तोक्ने जो अधिकार दिएको कारणले प्रत्येक पटक दलहरूले के भने आफ्नो दलीय स्वार्थअनुसार जित्ने नजित्ने हैन, सकिन्छ कि सकिन्न, हालिन्छ कि सर्वेक्षणहरू नगरिकन हुन्छ भन्नलाई उनीहरू हिचकिच्याउने अवस्थाहरू। निर्वाचन आयोगसँग सल्लाह गरेर सरकारले इलेक्सन डे घोषणा गर्ने भन्यो, जबकि सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले इलेक्सन डे घोषणा गर्ने भएको भएदेखि यस्तो प्रकारको विवाद कहिले पनि आउँदैन थियो। त्यो हुन नसकेको कारणबाट यस्तो विवादहरू समय समयमा आइरहन्छ। अहिले तीनवटै तहको निर्वाचन गर्नुपर्ने समय नजिकिँदै गर्दा सरकार र निर्वाचन आयोगको भूमिका कस्तो हुनुपर्छ? निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचन बनाउने दायित्व निर्वाचन आयोगमा भए पनि त्यसलाई पूर्ण सहयोग गर्ने चाहिँ दायित्व र जिम्मेवारी सरकारमा हुन्छ। यसै कारणले यथासमयमा निर्वाचन गर्नको लागि निर्वाचन आयोगलाई सरकारले सहयोग नगरेको खण्डमा कुनै पनि चाहिँ निर्वाचन चाहिँ चाहे अनुसारको भने अनुसारको गर्न खोजे अनुसारको हुँदैन। चुनाव गर्ने भनेको चाहिँ प्राविधिक रूपमा मात्रै निर्वाचन आयोगले हो, सम्पूर्ण सहयोग गर्ने भनेको चाहिँ सरकारले नै हो। त्यसमा चाहिँ मेसिनरीदेखि लिएर पैसाको व्यवस्थापनदेखि लिएर इक्विपमेन्ट व्यवस्थापन, इलेक्सन मेटेरियलको व्यवस्थापनदेखि लिएर सबै कुराहरू गर्ने सरकारले हो। त्यसकारण चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ तत्परता र चाहिँ निर्वाचन आयोगको चाहिँ अगुवाई हुनुपर्छ। निर्वाचन आयोगले निर्वाचनको मितिमा आएको धेरै दिन भइसक्यो। माघको 7 गते भन्दा अगाडि मिति नदिने भने 120 दिन पुग्दैन र निर्वाचन आयोगले चाहिँ जेठको 5 गते निर्वाचित संस्था तयार हुनुपर्ने हो, त्यो हुन नसक्ने स्थिति आउँछ। त्यसकारणले चाहिँ सरकारले तदारतका साथ सबै मिलेर चाँडैभन्दा चाँडै निर्वाचनको मिति तोकिदिनुपर्छ। अब हामीसँग 4 महिनाभित्रमा निर्वाचन गराउने हो भने आजै भोलि निर्वाचनको घोषणा गर्नुपर्दछ भन्ने कुरो निर्वाचन आयोगले राखिसक्दा पनि अनि यही राजनीतिक कारणहरूले गर्दा नेपाल सरकारले त्यो चाहिँ घोषणा गर्न सकेको छैन। पछिल्लो 24 घण्टामा कोभिडका 5747 नयाँ सङ्क्रमित थपिएका छन्। 14,014 जनाको PCR परीक्षण गर्दा 41%मा सङ्क्रमण पुष्टि भएको हो। यसै गरी 3451 जनाको एन्टिजेन परीक्षण गर्दा 987मा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 3939 जना सङ्क्रमित थपिएका छन्। यसै गरी मोरङमा 230, झापामा 192, चितवनमा 178, रूपन्देहीमा 154 नयाँ सङ्क्रमित पहिचान भएका छन्। आज 21 देखि 40 वर्ष उमेर समूहका सबैभन्दा बढी 3492 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमणकै कारण आज 3 जनाले ज्यान गुमाएका छन् भने 547 जना सङ्क्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय सङ्क्रमितको सङ्ख्या 30,877 छ। देशैभर 139 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले देशका 7 जिल्ला रेड जोनमा रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र 19,387 सक्रिय सङ्क्रमित छन्। त्यसबाहेक सुनसरी, कास्की, बाँकी र कैलालीमा सक्रिय सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी छ। मनाङ, मुगु, हुम्ला, डोल्पा, कालीकोट, मुस्ताङ र रसुवामा सक्रिय सङ्क्रमितको सङ्ख्या 10 भन्दा कम छ। कोरोना सङ्क्रमण बढ्दा देशको मुख्य प्रशासनिक इकाइ सिंहदरबारबाटै हुने काममा समेत असर देखिन थालेको छ। प्रधानमन्त्री कार्यालयमा 3 सचिव सहित 40 जना कर्मचारीलाई कोरोना देखिएका कारण मन्त्रालयहरूको समीक्षा रोकिएको छ। प्रधानमन्त्री कार्यालय काम चलाउ जस्तै बनेको छ। सरकारी जग्गा अनधिकृत रूपमा प्रयोग गर्न दिइएको विषयमा छानबिनमा सक्रिय हुँदै आएका पर्यटन मन्त्री प्रेमबहादुर आले आजै सङ्क्रमित भएका छन्। उनी 2 दिनसम्म अनुगमन भन्दै पशुपति र नारायणहिटीमा पुगेका थिए। मन्त्री आले सङ्क्रमित भएसँगै आज नेपाल वायु सेवा निगमको दायित्व र बिमा सम्बन्धी ऐनको मस्यौदालाई अन्तिम रूप दिने कार्य रोकिएको छ। त्यस्तै श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलसहित अधिकृत र प्रशासनमा कार्यरत कर्मचारी सङ्क्रमित भएपछि श्रम मन्त्रीले आज मन्त्रालयमा निर्धारण भएका कार्यक्रम रद्द भएका छन्। शहरी विकास मन्त्रालयका सचिव मणिराम गेगाल कोरोना सङ्क्रमित भएपछि उहाँको उपस्थिति बिनै आज मन्त्रालयको कार्यप्रगति प्रस्तुत गरियो। त्यस्तै कृषि विकास मन्त्रालयका सहसचिवहरू सहदेव भुमगाई र प्रकाश कुमार सञ्जेल सहितका कर्मचारी सङ्क्रमित हुँदा
G2G-मा भारत लगायतका देशबाट मल ल्याउने गृहकार्य प्रभावित बनेको छ। यसै पनि सुस्त रहेको प्रशासनिक कामलाई कर्मचारी नै संक्रमित भएपछि झन सुस्त भएको हो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। समाचारमा पुनः स्वागत छ। पशुपति क्षेत्र परिसरको धर्मशाला सञ्चालनमा बतास समूहको होटल आनन्द पक्षसँग गरिएको सम्झौता भङ्ग गर्न छानबिन समितिले सिफारिस गरेको छ। पशुपति धर्मशाला कोषले भाडामा लगाउँदा गरेको सम्झौता सम्बन्धमा विस्तृत अध्ययन गर्न गठित समितिले होटल सञ्चालक पक्षले सम्झौता विपरीत काम गरेको ठहर गरेको छ। आज प्रतिवेदन सरकारलाई बुझाएको समितिले सम्झौता रद्द गर्न सुझाव दिएको छ। अधिकार प्राप्त निकायको स्वीकृति बिना सम्झौता गरिएको प्रतिवेदनमा उल्लेख छ। सीमित कम्पनीलाई लक्षित गरी बोलपत्रको मापदण्ड निर्धारण गरेको उल्लेख गर्दै प्रतिवेदनमा सम्झौतामा मिलेमतो हुन सक्ने आशंका गरिएको छ। बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित गर्न कुनै फर्मलाई मात्र कम्प्लाई गर्ने गरी बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलेमतो भएको हुन सक्ने देखियो। कोष र होटल आनन्द प्राली बीच धर्मशाला भाडामा दिन र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह गरेर कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारी र अनाधिकृत सम्झौता कानुन बमोजिम कानुन सम्मत छ भने छापा र विद्युतीय सञ्चारमा प्रवाह गर्ने तत्कालीन पदाधिकारीलाई कारबाही गर्नुपर्ने देखिएको स्थितिको बारेमा हाम्रो फाइन्डिङ छ। समितिले बुझाएको प्रतिवेदनमा पशुपति विकास कोषका तत्कालीन पदाधिकारी र कर्मचारीलाई पनि कारबाही गर्न सुझाव दिएको छ। होटल आनन्दले सञ्चालन अधिकार प्राप्त गरेको पशुपति धर्मशालाको 1 वर्षदेखिको भाडा समेत नबुझाएको समितिले जनाएको छ। यस्तै बतास समूहले सम्झौता बमोजिम बेडको सङ्ख्या र दर रेट समेत फरक पारेको, धर्मशालाभित्र गाडीको सोरुम लगायत अरू कार्यालय समेत राखेको र कोषको स्वीकृति बिना नै भौतिक संरचना बनाएर सम्झौता उल्लङ्घन गरेको समितिको ठहर छ। सर्वोच्च अदालतले हालै पुनर्निर्माण सकिएको काष्ठमण्डपमा नयाँ मूर्ति नराख्न अन्तरिम आदेश दिएको छ। भूकम्पले क्षति गरेको काष्ठमण्डपमा मूर्ति पनि नयाँ राख्ने भनेपछि विवाद भएको हो। स्थानीयले पुरानै मूर्ति राख्नुपर्ने माग गरेका थिए, तर पुनर्निर्मित काष्ठमण्डपको भुइँतलाको मध्य भागमा रहेको गोरखनाथ र 4 कुनामा रहेको गणेशको मूर्ति नयाँ राखिएको छ। विवाद अदालत पुगेपछि सर्वोच्चले नयाँ मूर्ति नराख्न अन्तरिम आदेश दिएको हो। शहरी विकास मन्त्री रामकुमार झाँक्रीले आफूले 100 दिनभित्रै परिणाम देखिने काम गरेको र नीतिगत सुधारमा फड्को मारेको दावी गरेकी छिन्। तर उनको कार्यसम्पादन विवरण हेर्दा बनिरहेका भवन र प्रस्तावित योजनालाई नै प्रगति भनिएको छ। मन्त्री झाँक्रीले बहुवर्षीय ठेक्कामा बनिरहेका सङ्घीय संसद भवन निर्माणलाई तीव्रता दिएको, प्रधानमन्त्रीलाई छुट्टै आवास बनाइरहेको, प्रदेशमा सभाहाल बनेका कामलाई उपलब्धि भनेकी छिन्। जबकि यी परियोजना उनी मन्त्री बन्नु अघि नै निर्माणकै क्रममा थिए। जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्मार्ट सिटी, काठमाडौँको ट्राफिक व्यवस्थापनलाई सहज बनाउने बाहिरी चक्रपथ र नयाँ शहरी पूर्वाधार निर्माणको कामलाई भने गति दिन सकेको देखिन्न। 100 दिनको समयावधि शहरी विकास ऐन नीति अन्तरसरकारी समन्वयमै खर्चनु परेको उनको दावी थियो। अब शहरी विकास ऐन जुन ड्राफ्ट भएको छ, ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू युटिलिटी कोरिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको शहरी नीतिमा भोलिको सहर 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ, त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भएको भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले गृह जिल्लामा गुल्मीमा लिएको पिर्के सलामी, माला तथा खादा मोह लगायतका विषयमा सोधिएको प्रश्नलाई भने उपेक्षा गरेकी थिइन्। 25 जनाभन्दा बढी जम्मा हुन नपाउने नियम उल्लङ्घन गर्दै कार्यकर्तालाई भेला पारेर पत्रकार सम्मेलन गरेको भन्दै उनको आलोचना भएको छ। आजै श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले पनि आफ्नो 100 दिने कामको फरिस्त सार्वजनिक गरेका छन्। सरकारी कार्यालयको वेबसाइटलाई अद्यावधिक गरेको देखि रोजगार बोर्डको सचिवालयबाट दिइने सेवा सुविधालाई पनि उनले कार्यप्रगति भनेका छन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई छिटो श्रम स्वीकृति दिएको, उद्धारको लागि द्रुत गतिमा काम गर्ने संयन्त्र बनाउन लागेको, 5 वर्षदेखि श्रम सम्झौता गर्न खोजिएका मालदिप्स र सेसेल्ससँग गृह कार्य अघि बढाएको उनको दावी छ। तर प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउने, आन्तरिक रोजगारी वृद्धि, श्रम ऐनको प्रभावकारी कार्यान्वयन जस्ता विषयमा भने उनको प्रगति विवरण मौन छ। विदेशमा समस्यामा परेका श्रमिकको उद्धारको विषयमा पनि प्राथमिकता परेको छैन।
अर्थ र विकास। महामारीका कारण आर्थिक गतिविधि प्रभावित हुँदा त्यसको सोझो असर राजस्वमा परेको छ। अर्थ मन्त्रालयले सोमबार विगतका वर्षहरूको तुलनामा राजस्व बढ्दै गएको तथ्याङ्क सार्वजनिक गरे पनि आर्थिक गतिविधिमा आएको सुस्तताले लक्ष्य अनुरूप आयकर तथा मूल्य अभिवृद्धि कर भने असुली हुन नसकेको देखिएको छ। आन्तरिक राजस्व विभागले पुस मसान्तसम्म 2 खर्ब 41 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो, तर यो अवधिमा विभागले आयकर र मूल्य अभिवृद्धि कर लक्ष्य अनुरूप उठाउन सकेको छैन। अन्तशुल्क लक्ष्य अनुरूप नै उठेको भए पनि आयकर लक्ष्यको 92% र मूल्य अभिवृद्धि कर लक्ष्यको 87% मात्रै असुल भएको छ। महामारीका कारण आर्थिक गतिविधि कम भएकाले कम्पनीहरूको आम्दानीमा कमी आउँदा त्यसले आयकरमा असर पारेको छ। आयकरमा पछिल्लो समय सरकारले छुट प्रदान गरेकाले पनि त्यसको असर राजस्वमा परेको विभागको तर्क छ। त्यसैगरी 20 लाखभन्दा बढी 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% राजस्व छुट दिएको छ र 1 करोडभन्दा कमको कारोबार गर्ने करदाताहरूलाई पनि उल्लेख्य मात्रामा राजस्व छुट दिएको छ। त्यस कारणले पनि छुट सुविधाले गर्दा पनि केही राजस्व कम भएको हुनसक्छ भने यो कोभिडको कारणले व्यापार व्यवसायमा पनि केही सङ्कुचन आएकोले आय आर्जनै कम भएर आयकर राजस्व कम भएको देखिन्छ। त्यस्तै विकास निर्माणका लागि छुट्याएको रकम खर्च हुन नसक्दा पनि त्यसको सोझो असर राजस्व सङ्कलनमै परेको छ। विकास खर्च हुन नसक्दा गत वर्षभन्दा कम र यो वर्षकै पनि लक्ष्य अनुरूप मूल्य वृद्धि कर उठ्न सकेको छैन। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले पुस मसान्तभित्र 2/3 नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिने घोषणा गरे पनि पूरा भएन। पहिलो लक्ष्य नै पूरा नगरी सरकारले पुनः अग्रपङ्क्तिमा खटिनेलाई माघ 2 गतेदेखि बुस्टर डोज दिने घोषणा गर्यो, तर व्यवस्थापकीय कमजोरीका कारण अधिकांश प्रदेशमा बुस्टर डोज अभियान सुरु नै भएको छैन। सरकारले पुसभित्र 2/3 नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने घोषणा गरेको थियो, तर प्रदेश 1 का 35.53% मात्र पूर्ण मात्रा खोप पाएका छन्। 12 देखि 18 वर्ष मुनिका बालबालिकालाई मोडर्ना खोप दिने घोषणा भए पनि बढी जनसङ्ख्या भएको प्रदेश 1 का झापा, मोरङ र सुनसरी तथा 2 नम्बर प्रदेशका धनुषा, सप्तरी र पर्साका बालबालिकाले पहिलो मात्रा खोप नै पाएका छैनन्। सिरिन्ज लगायतका सामग्री नहुँदा लक्ष्य अनुसार खोप लगाउन नसकिएको सरकारी अधिकारी बताउँछन्। खोपहरू कुनै समयमा अलिकति हामीले सोचे जस्तो हिसाबमा सप्लाई पनि हुन सकेन। प्रदेश 2 मा 48 र लुम्बिनी प्रदेशका 52% पूर्ण मात्रा खोप लगाएका छन्। लुम्बिनी प्रदेशमा अग्रपङ्क्तिमा खटिनेहरूलाई बुस्टर डोज दिन थालिएको छ। लुम्बिनीमा 4 लाख डोज खोप मौजाद भए पनि सिरिन्जको अभाव छ। प्रदेश 1 र 2 मा भने बुस्टर डोजका लागि खोप नै छैन। हामी तयारी गर्दैछौँ, सायद नेक्स्ट विकदेखि हामी सुरु गर्ने सोचमा छौँ। तत्कालै यो प्रदेश 1 मा चाहिँ खोप प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ अझ हप्तादेखि 10 दिनसम्म चाहिँ बुस्टर डोज लाउनको लागि चाहिँ हामीले पर्खिनुपर्ने देखिन्छ। गण्डकी प्रदेशका 83%ले दुवै मात्रा लगाइसकेका छन्। सरकारले अग्रपङ्क्तिमा खटिनेलाई माघ 2 गतेदेखि बुस्टर डोज दिने भने पनि व्यवस्थापनमा ढिलाइ हुँदा अभियान अघि बढेको छैन। यता बागमती प्रदेशका 25% नागरिक अझै खोप अभियानभन्दा बाहिर छन्। कर्णाली प्रदेशका 33%ले दुवै मात्रा खोप लगाएका छन्। 12 देखि 18 वर्ष मुनिका 78%ले पहिलो मात्रा लगाएका छन्। कर्णालीमा बुस्टर डोज दिन सुरु गरिए पनि खोप नै पर्याप्त छैन। फर्स्ट र सेकेन्ड फेजमा लागेको चाहिँ कोभिसिल्डको मात्रा चाहिँ डोज आवश्यक छ, त्यो चाहिँ हामीले माग गरेका छौँ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा खोपको मौजाद छैन। यो प्रदेशमा खोप माग गर्ने जनप्रतिनिधिको सङ्ख्या बढ्दै गएको छ। जनतामा नि एउटा आक्रोशित जस्तो पैदा भएको छ, खोपको लागि किन ढिलाइ भयो, के भयो। बुस्टर डोज लगाउनको लागि थप मात्रा चाहिन्छ, त्यो मात्रा चाहिँ अहिले हामीसित आइपुगेका चाहिँ छैन। सरकारले खोप र सिरिन्ज लगायतका सामग्री उपलब्ध गराउन नसक्दा अभियान प्रभावित भए पनि स्वास्थ्य मन्त्री विरोध खतिवडा भने व्यवस्थापनमा सुधार गरी अघि बढ्ने बताउँछन्। झन्डै 2-2.5 करोड अथवा त्योभन्दा माथिको खोप हामीले सुनिश्चित गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई पहिलो मात्रा, दोस्रो मात्रा र तेस्रो मात्रा अथवा बुस्टर डोज खोप लाउन हामीसँग कमी छैन।
सरकारले खोप अभियान घोषणा गर्ने तदारुकता देखाए झैँ आवश्यक सामग्रीको समेत व्यवस्थापन गर्न सके खोप अभियान प्रभावकारी हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू अमरकान्त ठाकुर, बालकृष्ण अधिकारी, भूपाल गुरुङ, भुवन पाण्डे, कमल पन्त, टेकराज जोशी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले सार्वजनिक स्थानमा पालना गर्नुपर्ने मापदण्ड निर्धारण गरेको छ। मापदण्ड पालना नगर्नेहरूलाई स्थानीय प्रशासनले कारबाही गर्न सक्छ। तर नागरिकलाई कारबाही गरेर राजस्व सङ्कलन गरेको सरकारले अहिले पनि न निशुल्क मास्क दिन सकेको छ, न त व्यक्ति स्वयंले सरकारी नियमको पालना नै गरेका छन्। सार्वजनिक स्थानमा अनिवार्य रूपमा नाक, मुख र चिउडो राम्ररी छोपिने गरी मास्कको प्रयोग गरौँ। माइकिङ गरेर सडकमा हिँड्नेहरूलाई सचेत गराउँदै प्रहरीले मास्क लगाउन आग्रह गरिएको छ। मास्क बिना निर्वाध हिँड्नेहरूलाई समातेर ल्याउने र दिएर लगाउने काम पनि प्रहरीले गरिरहेको छ। विगतमा जस्तो प्रहरीले मास्क नलगाउनेलाई जरिवाना भने गराएको छैन। स्वास्थ्य जनचेतनाका लागि भन्दै काठमाडौँ उपत्यकाभित्र मात्रै यस्ता 29 स्थानमा सहायता कक्ष राखिएको छ। तैपनि भिडमा हिँड्दा मास्क लगाउन प्रहरी नै लाग्नुपर्ने अवस्थाले नागरिकमा अझै सचेतना कम भएको देखाउँछ। गत वर्ष मास्क नलगाउनेहरूबाट जरिवाना बापत मात्रै प्रहरीले 44,83,300 रुपियाँ तिराएको थियो। साउन यता पनि 8,16,000 जरिवाना तिराएको तथ्याङ्क प्रहरीसँग छ। यसपटक भने अहिलेसम्म प्रहरीले जरिवाना नै भने गराएको छैन। मान्छेको मुभमेन्ट पनि अहिले पहिलाको तुलनामा कम हुँदै गएको भएर यसरी होल्डिङ सेन्टरहरू बनाएर हामीले होल्ड गरेको अवस्था चाहिँ छैन। तर अब यो यसमा व्यापकता बढ्दै आयो, मान्छेको चहल पहल चाहिँ बढी हुँदै गयो र यो सङ्क्रमण अझ बढ्दै गएर रोक्नलाई झन् गाह्रो हुँदै गयो भने चाहिँ ती कुराहरू पनि पछि फेरि प्रशासनले जारी गर्न चाहिँ सक्छ। त्यो बेलामा चाहिँ हामी कार्यान्वयन गर्नलाई कठोर रूपमा उत्रिन्छौँ पनि। सुरक्षाकर्मी परिचालन गरेर नागरिकलाई सचेत गराउनु स्वाभाविकै हो, तर सामान्य मजदुरी गर्नेहरूका लागि त्यही मास्क पनि महँगो पर्न सक्छ। मास्क नलगाउनेबाट असुल भएको राजस्वकै रकमले मात्रै पनि न्यून आय भएकालाई निशुल्क दिन सकिन्थ्यो। कहिले जरिवाना गराएर त कहिले डर देखाएरै भए पनि मास्क लगाउनका लागि प्रेरित गरिरहेको सरकारले निशुल्क वितरण गर्न सकेको छैन, जुन कोरोनाबाट जोगिने पहिलो शर्त नै हो। 5 देखि 2 रुपियाँसम्म आउनुपर्ने हो मास्क, अहिले पनि 10 रुपियाँ लिइरहेका छन् औषधि व्यवसायले। त्यति धेरै पैसा कमाएका छन्, मार्जिनमा कमाएका छन् भन्नाले हामी यो 2 वर्ष के गरेर बस्यौँ त? मास्क त कमसेकम यसरी उत्पादन गरिदिनु पर्थ्यो। सरकारले गर्न सक्छ, यसमा धेरै खर्च छैन, गरिदिनु पर्थ्यो र फ्रीमा डिस्ट्रिब्युट गर्नु पर्थ्यो हो। त्यो गरेनन्, त्यो चुके। पहिलेको सरकार पनि चुकी, अहिलेको सरकार पनि त्यो चुकिरहेको अवस्था छ। राज्यले बनाइदिएको मापदण्डलाई न्यूनतम सेवासहित कार्यान्वयनमा लैजानबाट चुक्दा महामारीको जोखिमबाट जोगिन सकस हुन सक्छ। सङ्क्रमणबाट जोगिन प्रशासनले आदेश दिएर मात्रै पुग्दैन, त्यसको पालना गर्ने पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेतीयोग्य जमिनमा माटोको उर्वरा शक्ति बढाउन के गर्नु पर्ला? ए विषादी घटाउने, बी कम्पोस्ट मलको प्रयोग र सी माटो बग्नबाट जोगाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विषादी घटाउनेमा 23%, बी कम्पोस्ट मलको प्रयोगमा 70% र सी माटो बग्नबाट जोगाउनेमा 7%। अब जनमतमा आजको प्रश्न। जनमत प्रश्न छ, कोरोना संक्रमण दर किन बढ्दै गएको होला? ए रोकथाम प्रभावकारी नभएर, बी मापदण्ड पालना नगरेर र सी खोपको पहुँच नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीले जलखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। दुवै गोल दर्शन गुरुङले गरेका हुन्। दशरथ रङ्गशालामा पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 69औं मिनेटमा दर्शन गुरुङले गोल गर्दै एनआरटीको खाता खोलेका हुन्।
73औं मिनेटमा दर्शनकै गोलमा एनआरटीले अग्रतालाई दोब्बर बनायो। दुवै गोलमा स्टेफेन बिनोङले सहयोग गरेका हुन्। यो जितपछि एनआरटी 6औं स्थानमा उक्लिएको छ। उसको 9 खेलमा 13 अङ्क भएको छ। जलखेल 9 खेलमा 8 अङ्कसहित 10औं स्थानमा यथावत छ। यो सँगै लिगमा 9 चरणका खेलहरू सकिएका छन्। 9 चरणको समाप्तिमा मसिन्द्र फुटबल क्लब 23 अङ्कसहित शीर्ष स्थानमा छ भने 19 अङ्क जोडेको मनाङ मर्स्याङ्दी दोस्रो स्थानमा छ। 17 अङ्क जोडेको त्रिभुवन आर्मी फुटबल क्लब तेस्रो तथा चौथो स्थानको थ्री स्टारको 16 अङ्क छ। 14 अङ्क जोडेको सङ्कटा शीर्ष 5 मा रहेको छ। फ्रेन्ड्स र च्यासल युथ क्लब रेलिगेसन जोनमा छन्। मसिन्द्र फुटबल क्लबले एफसी कपको प्रारम्भिक चरणको पहिलो खेलमा श्रीलङ्काको च्याम्पियन ब्लू स्टारसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज सार्वजनिक भएको ड्र अनुसार मसिन्द्रले श्रीलङ्कन च्याम्पियन प्रतिद्वन्दी पाएको हो। यी दुई बीचको खेल आगामी चैत 22 गते हुनेछ। यो खेलको विजेताले अर्को चरणमा भारतको मोहन बगान फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मसिन्द्रलाई सम्म चरणमा स्थान बनाउन 3 खेल जित्नुपर्ने हुन्छ। यदि त्यो जितेको खण्डमा नेपालले दक्षिण एसियाका उत्कृष्ट क्लब मध्ये भारतको गोकुलम केरला, बङ्गलादेशको वसुन्धरा किङ्स र मालदिप्सको माजिया स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पछिल्लो पटक मनाङ मर्स्याङ्दीले 2075 सालको विजेताको हैसियतले एफसी कपको सम्मचरणमा स्थान बनाएको थियो। तर त्यसपछि पनि एफसी कपको सम्मचरणमा स्थान बनाउन 3 वटा चरण पार गर्नुपर्ने नयाँ प्रावधान आएको थियो। एफसी कपमा राम्रो प्रदर्शन गरेर माथिल्लो वरियतामा हुने टिमले सोझै सम्मचरणमा स्थान बनाउनेछन्। यसपटक लिगको 7औं चरणको समाप्तिमा शीर्ष स्थानमा रहने क्लबले एसियाली स्तरको सबैभन्दा ठूलो क्लब प्रतियोगिता खेल्न पाउने प्रावधान अनुसार मसिन्द्रले यो अवसर पाएको हो। मसिन्द्रले आफ्नो क्लब इतिहासमै पहिलो पटक एफसी कपमा खेल्न लागेको हो। अघिल्लो सिजन मसिन्द्र लिग च्याम्पियन बने पनि एफसी क्लब लाइसेन्स नभएकाले उपविजेता त्रिभुवन आर्मी फुटबल क्लबले नेपालको प्रतिनिधित्व गर्ने मौका पाएको थियो। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 लाई 6 विकेटले पराजित गरेको छ। यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेको पुलिस समूह 1 का सबै 4वटा खेल जितेर शीर्ष स्थानमा रह्यो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन बनाएको थियो। ओपनर मिनाज थापाले सर्वाधिक 59 रन बनाए। श्रवण थापाले 10 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, कप्तान मन्जित श्रेष्ठले 2-2 विकेटले जवाबमा 102 रनको लक्ष्य पुलिसले 13.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 44 रन बनाए। उनले 28 बलमा 3 चौका र 3 छक्का हिर्काएका थिए। अनिल शाह 26 रनमा नट आउट रहे भने दिपेन्द्र सिंह ऐरीले 20 रन बनाए। मुकुन्द यादव, फिरदौस अन्सारी र दिपेश कणेलले 1-1 विकेट लिए। प्रदेश 1 ले जारी प्रतियोगितामा जितबिन हुँदै बाहिरिएको छ। सम्म चरणमा 100% जित निकालेको पुलिसले भोलि सेमिफाइनलमा समूह बी को उपविजेता बागमती प्रदेशसँग खेल्नेछ। अर्को सेमिफाइनलमा समूह बी को विजेता एपीएफ र समूह ए को उपविजेता त्रिभुवन आर्मी क्लब भिड्नेछन्। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।